भनेको हिरोइन। दर्शकवृन्द नमस्कार, म तपाईहरुमा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो भूपेन्द्र कराल र तपाईँ आरएन मुभिज हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, असार 31 गते रिलिज हुँदै गरेको चलचित्र सिल्ली 4 को विषयमा म केही तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। लामो समयदेखि सुस्ताएको नेपाली सिनेमा जगत भर्खरै मात्र रिलिज कोअपरेटिभ 4 ले बजार तताएको छ। यसै मौकामा फिल्म सिल्ली 4 ले पनि आफ्नो चलचित्र हलमा प्रदर्शन गर्ने मिति तोकेको छ। काठमाडौँ कमेडी जनराको फिल्म सिल्ली 4 आगामी असार 31 बाट देशभर प्रदर्शनमा आउने भएको छ। राजबहादुर साने निर्देशित फिल्मको पोस्टर नयाँ वर्षको अवसरमा सार्वजनिक गर्दै रिलिज मितिको बारेमा निर्माण पक्षले जानकारी दिएको हो। फिल्ममा केकी अधिकारी, धीरेन साक्ये, रविन्द्र झा, राजाराम पौडेल, दिनेश रेग्मी, भूगोल कार्की, रेशम बजगाई, अनिता लामिछाने जस्ता थुप्रै कलाकारहरूको अभिनय रहेको छ। मनोज डीके निर्माता रहेको फिल्ममा विशाल श्रेष्ठ, अम्बरबहादुर विष्ट सहनिर्माता छन्। फिल्ममा दिव्य सुविधि, वीरेन्द्र परियार, नरेन्द्र आलेको छायाङ्कन र देव महर्जनको द्वन्द्व रहेको, शिव विकको कोरियोग्राफी, पुरुषोत्तम नेपालीको सङ्गीत, तारा थापा किमेको सम्पादन रहेको छ। अनन्त घिमिरेको कलर, मदन बास्तलाको VFX, साहिल खानको ट्रेलर, फिल्मको डिजिटल अधिकार भने स्यारम पिक्चरले खरिद गरेको छ। वितरकको जिम्मा भने श्रीराम बालाजी फिल्म्सले लिएको छ। र बाँकी रह्यो यस चलचित्रका एक पात्रको चर्चा। पक्कै पनि पछिल्लो समयमा नेपाली कला क्षेत्रमा टिकटकबाट आएका कलाकारहरूले व्यापक सफलता पाएको हामीले देख्न सकिन्छ। तर यी दिनेश रेग्मी भने यिनको पृथकता छुट्टै रहेको यिनीले बताउँछन्। मैले बलिउडमा काम नपाएको भने पक्कै होइन, तर मलाई त्यहाँ काम गर्न आनन्द आएन जति मैले आफ्नो देश नेपालमा गर्छु भनेर यहाँ आएको, यो यिनको भनाइ थियो भने दिनेश रेग्मीले कलाकारिता क्षेत्रमा छुट्टै किसिमको आफ्नो पहिचान बनाउने उनको सपना रहेको छ। नेपालबाट बलिउडको यात्रामा हिँडेका दिनेश रेग्मी अनन्त नेपालमै फेरि सिनेमा गर्ने निर्णय गरे। कैलाली जिल्ला लम्की बसोबास भएका दिनेश रेग्मी आशाराम रेग्मी र आमा कृष्णा रेग्मीका एकल छोरा पनि हुन्। हाई स्कुलसम्मको शिक्षा उनीले लम्कीमै पास गरी र कलाकार बन्ने सपनामा मुम्बई प्रवेश गरेको उनीले बताएका थिए। कलाकार रेग्मीले लामो समय आफूले गरेको स्ट्रगल र आफूले गरेको मेहनत उनीले हिन्दी सिनेमामा देखाउने चाहना राखेका, एउटा हिन्दी सिनेमामा अभिनय गर्ने अवसर प्राप्त गरेका थिए भने हिन्दी सिनेमा हालमा चल्न बाँकी नै छ। एसिया इन्टरटेनमेन्ट च्यानलबाट उनले थुप्रै वेब सिरिज म्युजिक भिडियो गरिसकेका छन् भने अनन्त बलिउडबाट नेपालमै काम गर्ने मन भएर नेपालमै आएको दिनेश रेग्मीले बताएका छन्। कलाकार दिनेश रेग्मी एक राम्रो कलाकारको परिचय दिन आफूले गरेको सङ्घर्ष र मेहनत यस चलचित्रबाट उनीले प्राप्त गर्ने आशा राखेका छन्। दिनेश रेग्मी विगत लामो समयदेखि नेपालमा आरएन मुभिज च्यानलबाट थुप्रै वेब सिरिज र म्युजिक भिडियो गरिसकेका कलाकार पनि हुन्। चलचित्र सिल्ली 4 को कथामा उनीले आफूले सक्दो दर्शकलाई इन्टरटेनमेन्ट दिने बताएका छन् भने चलचित्र सिल्ली 4 नै उनको डेब्यू मुभी रहेको छ। के चलचित्र सिल्ली 4 बाट कलाकार दिनेश रेग्मीले आफ्नो पाइला अगाडि सार्लान् त त्यो त हेर्न बाँकी नै छ। असार 31 गते 2079 देशभर प्रदर्शनमा आइरहेको चलचित्र सिल्ली 4 मा उनीले आफूले राम्रो अभिनय गरेर दर्शकलाई खुसी बनाउने सम्मको कन्फिडेन्स बताएका छन्। कलाकार दिनेश रेग्मी आफूले सङ्घर्ष गर्दै गरेको प्रेरणालाई सम्झँदै यस चलचित्रमा थोरै फकानेका थिए। उनीले भनेका थिए, मैले सुरुवात गरेको चलचित्र र मैले सुरुवात गरेको स्ट्रगल लाइफ सँगै यो चलचित्र केही अंशसम्म मिल्न गएको उनले बताएका छन्। यस चलचित्रबाट आफूले सक्दो खुसी पाउने र दर्शकको मन जित्ने उनले बताएका छन्। बाँकी रह्यो फिल्मले सफलता कतिको दिन्छ, त्यो त हेर्न नै बाँकी छ। भक्तबिन दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र नेपाली चलचित्रलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्। तपाईँको साथ र तपाईँको सपोर्टले नेपाली चलचित्र विश्व बजारसम्म पुग्नेछ र हामीले नेपाली चलचित्रलाई माया गर्नुपर्छ र हामीले नहेरे कसले गर्छ, हामीले नहेरे कसले हेर्छ।
भिडियो अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अहिले हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।